तर के व्यक्तिहरूले भनेका थिए 13 देखि 14 वर्ष सन्दीप लामिछाने जेल जान्छ, सन्दीप लामिछाने 10 वर्ष जान्छ, सन्दीप लामिछाने 15 वर्ष जान्छ भनेर केही व्यक्तिहरूले भनिराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत। यो अब के हुँदो रहेछ भने अब परिवर्तन देशमा परिवर्तन, एउटा पहिला तपाईँको गठबन्धन सरकारले एउटा न्यायालयलाई ध्वस्त बनाएको अवस्था थियो, प्रधान न्यायाधीशमाथि महाभियोग लगाएपछि अरू न्यायाधीशहरू त थरथर काम्ने नै भए। जस्तो सन्दीप लामिछानेलाई अब चाहिँ सन्दीप लामिछाने अब विदेश जान सक्नुहुन्छ सक्नुहुन्न, के छ कहिलेसम्म सक्नुहुन्छ कि यो पुरै यो भनौँ न सबै क्लियर भएपछि मात्रै जान सक्ने हो कि कहिले कहिलेसम्म जान सक्नुहुन्छ? होइन, विदेश जान त उहाँलाई जहाँ जान पनि सक्नुहुन्छ, तर के हुन्छ भने अदालतमा तारिखहरूमा के के ठाउँ अदालतमा उहाँले तारिख तोकिएको छ, उहाँले तारिख अरूलाई दिएर जान सक्नुहुन्न। तर लगभग उहाँले चाहिँ के भन्दाखेरि एउटा बाहिर बसेर लड्न पाउने मात्रै हो, तर उहाँले देशै छोड्ने अथवा यो तारिखै छोड्ने चाहिँ उहाँको लागि यो दिएको होइन। अदालतले एउटा मुद्दामा सहज रूपले मुद्दा लड्न होइन आफूलाई चाहिँ के भन्दाखेरि अदालतले एउटा चाहिँ उसलाई पनि एउटा विश्वासको पात्रको रूपमा उसलाई चाहिँ भाग्दैन अथवा यसले चाहिँ अदालतको आदेशलाई मानेर आफ्नो चाहिँ के छ भन्दाखेरि फैसलाको प्रक्रिया पुरा गर्छ भन्ने विश्वासको साथ चाहिँ त्यो धरौटी पनि राखेको हो र उसले त्यो मुद्दा पनि लड्न पाउँछ र मुद्दा फैसला भइसकेपछि ऊ निर्दोष भइसकेपछि जहाँ पनि जान पाउँछ। भन्दाखेरि सरकार युवाको सरकार भन्यो र एउटा के छ भन्दा शीर्षस्थ नेताहरूको राय सल्लाहमा चल्ने, जस्तो भन्नुहोस् केपी ओलीजीको राय सल्लाहमा चलिरहेको युवाहरू। तपाईँले अहिले भर्खर भन्नुभएको छ केपी ओलीज्यूकै कारणले गर्दा निस्केको भनेर, ठ्याक्कै तपाईँले भन्नुभएको छ अहिले अगाडि मात्रै। उहाँले पनि के भन्दा केपी ओलीज्यूलाई पनि एउटा राष्ट्रियताको माया छ, उहाँले पनि सन्दीप जस्तो एउटा राष्ट्रियताको राष्ट्रिय खेलाडी चाहिँ यसरी कहीँ बिना कारण थुनिएको छ कि भन्ने उहाँलाई पनि महसुस भएको थियो। आज यो कसरी यो अचानक यो जादु हुन गयो के हो त खास? होइन, यो हाम्रो सबै नेपालीहरूको तर सबै मिडियाहरू जसले माया गर्थे, एउटा राष्ट्रलाई माया गर्थे, राष्ट्रियताका विभूतिहरू राष्ट्रका एउटा गहनाहरूलाई जसले माया गर्थे, लामो समयदेखि अभियन्ताहरूदेखि लिएर सारा नेपाली देश विदेशबाट चाहिँ एउटा के दबाब थियो भने सन्दीप लामिछाने निर्दोष छ है, ऊ वास्तवमा कसैबाट चाहिँ फसाइएको छ है, कसैबाट मुद्दामा चाहिँ तानिएको छ है भनेर जो कुराहरू बोलिरहेको थिए त्यो कुरा सत्य साबित हुन्छ भनेर हामीले चाहिँ पहिल्यैदेखि नै बोलिरहेको। आज झन् एउटा खुसीको खबर आएको छ कि सन्दीप लामिछाने एउटा स्वतन्त्र न्यायालयबाट एउटा स्वतन्त्र रूपमा प्रमाण बुझेर उसलाई चाहिँ के छ भन्दाखेरि धरौटीमा जुन चाडिएको छ यसले के देखाउँछ भने अब न्यायालय चाहिँ के भन्दाखेरि कसैको दबाबमा छैन है, न्यायालय अब स्वतन्त्र छ, न्यायालयले आफ्नो निष्पक्ष भएर काम अगाडि बढाइरहेको छ भन्ने कुरा एउटा चाहिँ के छ भन्दा बिचमा न्यायालयलाई जसरी हस्तक्षेप बनाएर बन्धक बनाइयो त्यो बन्धकबाट अब न्यायालय मुक्त भएको छ, अब न्यायालय चाहिँ स्फूर्त रूपमा आफ्ना कानुन र प्रमाणलाई मूल्याङ्कन गरेर उसले फैसला गर्न सक्षम छ है भन्ने कुरा अब आजको एउटा आदेशबाट देखिएको छ। त्यसकारण जतिसुकै एउटा मिडियाबाट चाहिँ सर्वस्व भए पनि मिडियाहरूले पनि सही रूपमा लेख्ने मिडियाहरू जो छ तिनीहरू चाहिँ एकदम धेरै नै खुसी भएका छन् भने जसले एउटा त्यसलाई माङ्गो टिङ्गो पनि लेख्ने केही हुँदो रहेछन् उहाँहरूलाई धेरै चोट परेको हुनसक्छ, र जसले चाहिँ यो सन्दीप लामिछानेलाई भित्र पसाएर आफूले ठुलो मुनाफा खान खोजेका थिए, ठुलो एउटा चाहिँ लाभ लिन खोजेका थिए त्यो व्यक्तिहरू, तर आज धर्मराउनु मात्रै होइन उनीहरूको त पैताला मुनिको जवान जमिनै हलियो नि त, भूकम्प आयो नि त उनीहरूको एकदम। त्यस्तो व्यक्तिहरू जसले गल्ती गरेका छन् इतिहासमा, जसले गल्ती गरेका छन्, जसले फसाएका छन्, जसले फसाउन खोजिरहेका छन् ती व्यक्तिहरूलाई अब यो सरकारले चिरफार गरिरहेको अवस्था छ। यो सरकारले अब हरेक कुराहरूलाई चिरफार गरेर हरेक भ्रष्टाचारदेखि लिएर अनियमितताका कुराहरूलाई एकदमै त्यो डाक्टरले गर्ने शल्यक्रिया जस्तो चाहिँ अब सुरु गरेको अवस्था छ। त्यसकारण यो शल्यक्रिया गरिरहेको अवस्थामा शीर्ष नेताहरूले पनि साथ दिइरहेको अवस्था छ। त्यसकारण यो सबै कुराहरू अब चाहिँ के भन्दा निष्पक्ष रूपमा सत्यताको पक्षमा र न्यायको पक्षमा काम हुँदै जान्छ भन्ने कुरा हामी चाहिँ के छ भन्दाखेरि अहिलेको यो जुन एउटा देखिराख्नु भएको छ तपाईँले, न्यायालयलाई अब कसैले पनि रोक्न सक्दैन, कानुन र संविधान को पालना सबैबाट हुनुपर्छ। सन्दीप लामिछाने प्रकरणमा चाहिँ पछिल्लो समयमा भन्नु पर्दाखेरि होटलबाट चाहिँ केही व्यक्तिहरूका नाम, जबकि त्यो नाम चाहिँ हामीले पहिला सुनेकै थिएनौँ कि, ती नामहरू चाहिँ पछिल्लो समयमा कसरी एट्याच भयो क्या यो केसमा चाहिँ?
जुन नामहरु चाहिँ तपाईलाई मैले भनिसकेछु यो नाम चाहिँ पहिला भन्दा पनि पछिल्लो समयमा चाहिँ कसरी अटेज हुन पुग्यो यो अब वास्तविक कुराहरु खुल्दै जान्छ त्यसो भने भने त अब सन्दीप लामिछाने अहिले पनि छुटी सक्नु भएको छ हैन आज दलोटीमा छुट्नु भएको छ 20 लाखमा अझै पनि त्यस्तै कुरा गर्ने भने त अरु पनि नाम तानिने हो कि लरो तान्दा परो तानियो भने चाहिँ अरु पनि तानिने हो कि भन्ने कुराहरु पनि आम दर्शक श्रोताले चाहिँ यतिखेर सोच्न थाल्नु भएको छ के भन्नुहुन्छ एउटा के भन्दाखेरि कसले चाहिँ त्यो त्यस्तो वातावरण कसले बनायो त त्यो फसाउने काममा चाहिँ कसले त्यस्तो क्रियाकलाप गर्यो त्यो त्यसलाई चाहिँ कुनै एउटा राष्ट्रिय खेलाडीलाई मुसेर अथवा राष्ट्रिय खेलाडीलाई चाहिँ त्यस्तो वातावरणमा ल्याएर आफूले फाइदा लिने काम कसले गरेको छ र त्यसलाई कसले प्रयोग गर्यो भन्ने कुरा बिस्तारै खुल्दै जान्छ ती कुराहरु चाहिँ के छन् बिस्तारै त्यस्ता नामहरु आउँदै जान्छ किन भन्दा एउटा पीडामा निर्दोष मान्छेलाई फसाइसकेपछि त्यसका पछाडि देखिराख्नु भएको छ माइती नेपाल देखि लिएर विभिन्न त्यसका तत्वहरु जसले चाहिँ के छ भन्दा त्यो अपराधिक क्रियाकलापलाई चाहिँ के छ भन्दा एउटा वातावरणलाई बनाएर त्यो अपराधलाई चाहिँ के छ हो भन्ने एउटा काल्पनिक रूपमा चाहिँ त्यो अपराधलाई सिर्जना गरेका छन् त्यो व्यक्तिहरुलाई चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि जनताहरुले पनि एउटा अभियन्ताहरुले पनि मिडियाहरुले पनि खोजेर हिँडिरहेको अवस्था छ त्यसकारण त्यो सबै कुराहरु चाहिँ बिस्तारै सबै खुल्दै आउनेछ र तिनीहरु पक्कै पनि दोषी हुने छन् त्यस्ता व्यक्तिहरुलाई चाहिँ के छ भन्दा सजायको कटघरामा ल्याउनै पर्छ त्यस्ता व्यक्तिहरुलाई चाहिँ दोषी बनाउनै पर्छ अब जस्तो सर हैन जसले चाहिँ सन्दीप लामिछानेलाई केस गर्नुभएको थियो जो नाबालिका भनिदिनुभएको थियो अब उहाँलाई के हुन्छ ठ्याक्कै भन्नुपर्दा तपाईँ नडराई भन्नुहोस् होइन सन्दीप अब नाबालिका जुन पीडित हो उनले मैले देखिरहेको छु कतिपय अनुसन्धानमा गएर तर केस त सुन्नुहोस् सुन्नुहोस् अनुसन्धानमा गएर तपाईँको दुवै पक्षलाई राखेर मिलापत्र जस्तो गरेर पनि अदालतमा धरोटी छुटेको अवस्था पनि छ तर यो केसमा यस्तो वातावरण सिर्जना भएको छ दुईजनाको बिचमा कुनै वार्तालाप हुन पाएको छैन कुनै एउटा चाहिँ के छ भन्दा म केस चलाउँदैछु अथवा केस भइरहेको छ भन्ने कुरा कसैलाई दुवै पक्षलाई थाहा नदी जसरी गराइएको छ यो एउटा डिजाइनमा छ एउटा डिजाइन कसरी भन्दाखेरि त्यो अनुसन्धानकर्ताको पनि हातमा त्यो छैन त्यसकारण अनुसन्धानकर्ता भन्दा पनि माथि कसैले दिएको आदेशको पालना गरेको अवस्था थियो त्यसकारण चाहिँ त्यो के छ भन्दाखेरि त्यो केसलाई अगाडि बढेर त्यसलाई चाहिँ के छ त्यो डिजाइनमा लगेर आज चाहिँ के छ भन्दा मुद्दामा चलाइएको अवस्था देखिन्छ त्यो सारा कुराहरू एउटा वातावरण परिस्थितिले त्यहाँ चाहिँ सिर्जना गरिरहेको अवस्था छ ऊ चाहिँ विदेशमा खेल्न गइरहेको अवस्था छ त्यस्तो अवस्थामा उसलाई चाहिँ के छ भन्दाखेरि जाहेरी चाहिँ के छ भन्दा दिएको अवस्था छ र उसलाई चाहिँ के छ भन्दा फर्किने साथ चाहिँ उसलाई चाहिँ के छ भन्दा गिरफ्तार गरिएको अवस्था छ यस्तो वातावरणले के देखाउँछ भन्दाखेरि यो सबै एउटा चाहिँ बिचको दुईजनाको बिचको एउटा दुरीलाई चाहिँ दुवैलाई चाहिँ युज गरेर एउटा फाइदा लिने जुन पक्ष छ त्यो पक्षले युज गरेको देखिन्छ त्यसकारण यो दुवैजनालाई चाहिँ के छ भन्दाखेरि दुवैलाई अन्याय गर्ने त्यो व्यक्ति जसले चाहिँ होटल चला होला जसले चाहिँ त्यहाँ बोलाइदिएको होला जसले चिनाएको होला यस्ता व्यवसाय गर्ने व्यक्तिहरू पनि हामीले राम्रोसँग यो अहिले युवाको सरकारले यस्ताको बारेमा पनि राम्रो अनुसन्धान गरेर मात्र होटलहरू अथवा व्यवसायहरूलाई चाहिँ के छ भन्दा अगाडि बढ्न दिनुपर्छ अन्यथा होटलमा जानु अथवा कुनै व्यवसायमा चाहिँ गएर आफूले कुनै सेवा लिनु त्यसलाई चाहिँ अपराधको रूपमा चाहिँ के छ भन्दा परिभाषा गर्ने जुन एउटा आइरहेको छ यसलाई चाहिँ निषेधै गर्नुपर्छ यसलाई चाहिँ के छ भने यो सरकारले पूर्ण अनुसन्धान गरेर यस्ता कुरालाई दण्डनीय बनाउनुपर्छ जस्तो बन्द इजलासको कानुन जस्तो कानुनमा बन्द इजलासको जुन हुन्छ केसमा होइन एक पक्ष उदाङ्गो हुने उसको सबै इज्जत प्रतिष्ठा सबै डामाडोल हुने दोस्रो विपक्षको चाहिँ उहाँको चाहिँ केही अत्तोपत्तो नहुने यो चाहिँ कानुनमा के हो खास यो ठ्याक्कै भन्नुपर्दा कतिपय दर्शकले त नबुझेको भएर चाहिँ एक पक्षले चाहिँ एक पक्षको चाहिँ पुरै उदाङ्गो हुने सबै कुरा थाहा हुने अर्को पक्षको थाहा नै नहुने के रहेछ हाम्रो कानुनले के भन्दो हाम्रो कानुनले के भनेको छ भने पुरुषले महिलालाई करणी गर्ने जुन एउटा राखिएको छ महिलाले पुरुषलाई करणी गर्छन् भन्ने कुरा हाम्रो कानुनमा छैन बुझ्नुभएन हुन त हामीले लैङ्गिक समानता भन्छौँ तर महिलाले पुरुषमाथि जबरजस्ती करणी हुन्छ है भन्ने कुरा चाहिँ हाम्रो कानुनमा छैन तर पुरुषले चाहिँ महिलालाई गर्छन् है भन्ने जुन कानुनमा छ त्यसकारण पनि के छ भन्दाखेरि पुरुषलाई चाहिँ बढी जिम्मेवार ठहराइन्छ पुरुषलाई चाहिँ बढी के छ भन्दाखेरि दोषी ठहराइन्छ त्यसकारण पुलिस पुरुषले गरेको क्रियाकलापबाटै
मात्र चाहिँ के छ जबरजस्ती गरि हुन्छ है भन्ने जुन देखाइरहेको छ यो वास्तवमा कानून पनि त्यहाँ संशोधन हुनुपर्ने अवस्था छ कानूनले पनि सही रूपमा चाहिँ के छ भन्दा त्यसले ट्र्याक लिएको देखिदैन त्यसकारण यी कुराहरू सबै चाहिँ के छ भन्दाखेरि अब आउने सरकारले अब आउने संसदले यो अहिलेको कानूनलाई पनि संशोधन गरेर यसलाई परिमार्जन गरेर यसलाई चाहिँ नयाँ एउटा हाम्रो समाजलाई सुहाउँदो युवाहरूलाई सुहाउँदो खालको चाहिँ कानून चाहिँ परिमार्जन हुनुपर्छ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु हस् धन्यवाद छ यहाँलाई धन्यवाद